नमस्कार, यो एबी न्यूज खबर को संकेत हो। तपाई अहिले एबी न्यूज एट टू मा हुनुहुन्छ। म एलिजा लामिछाने। प्रारम्भमा मूल खबर। नेपालीहरुको दोस्रो ठूलो पर्व तिहार आजबाट सुरु। साँझ घर घरमा यमदीप दान गरिदै। धन त्रयोदशी अर्थात धनतेरस पर्व पनि आज। मूल्यवान धातु का नया भाड़ाकुड़ा र गरगहना किनेर लक्ष्मी को पूजा आराधना गरिदै। असुरक्षित पड़काले तिहार छठ लगात का पर्वलाई जोखिमपूर्ण बनाउँदै स्वास्थ्यमा समेत समस्या ल्याउने चिकित्सक को चेतावनी। अब खबर को सिलसिला प्रारम्भ गरौं यमपञ्चक सुरु सम्बन्धी प्रसंगबाट। यमपञ्चक अर्थात तिहार आजदेखि सुरु हुँदैछ। आज दिउँसोपछि कार्तिक कृष्ण त्रयोदशी तिथि लाग्ने भएकाले बेलुकी यमदीप दान सुरु गर्नुपर्ने नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले जनाएको छ। यस वर्ष यमदीप दान आजदेखि सुरु हुने भए पनि काग तिहार भने भोलि परेको छ। बेलुकी त्रयोदशी तिथि परेका दिन यमदीप दान सुरु हुन्छ। भोलि बेलुकी 5:04 त्रयोदशी तिथि छ। त्रयोदशीमा सूर्योदय भएका दिन काग तिहार मनाइन्छ। यमपञ्चकका अवसरमा यमदीप दान गरे यम यातनाबाट मुक्ति पाइने शास्त्रीय मान्यता छ। तिथिको घटबढको कारण पर्सि सोमबार कुकुर तिहार र लक्ष्मी पूजा एकै दिन परेको समितिले जनाएको छ। कार्तिक कृष्ण त्रयोदशीदेखि कार्तिक शुक्ल द्वितीय अर्थात भाइटिकाका दिनसम्म यमदीप दान गर्ने शास्त्रीय विधि छ। सोमबार अरुणोदय कालमा नरक स्नान गरेर बिहान कुकुर तिहार पर्व मनाइन्छ। बेलुकी लक्ष्मी पूजा गर्नुपर्ने समितिले जनाएको छ। गाई पूजा मङ्गलबार परेको छ। गोरु पूजा, हली तिहार, गोवर्धन पूजा, बलि पूजा र आत्म अर्थात् म पूजा कार्तिक 9 बुधबार परेको छ। नेपाल सम्मत 1143 पनि बुधबारदेखि सुरु हुने समितिले जनाएको छ। यस वर्षको भाइटिका 10 बिहिबार परेको छ। 10 बिहान 11:37 भाइटिकाको उत्तम सायत रहेको समितिले जनाएको छ। पाप धर्मका साक्षी धर्मराज अथवा यमराजसँग सम्बन्धित भएको 5 हुनाले यमपञ्चक भनिएको कथन छ। धन त्रयोदशी अर्थात धनतेरस पर्व पनि आज मनाइँदैछ। कार्तिक कृष्ण त्रयोदशीका दिन धनतेरस पर्व मनाउने गरिन्छ। कार्तिक मासको कृष्ण पक्षको त्रयोदशीका दिन समुद्र मन्थनका क्रममा भगवान धनवन्तरी एउटा कलश लिएर प्रकट भएको मान्यताका साथ हरेक वर्ष धनतेरस पर्व मनाउने गरिन्छ। भगवान धनवन्तरी एउटा कलश लिएर उत्पन्न भएको मान्यताको साथ आजको दिन भाँडा किन्ने परम्परा रहेको छ। यस दिन नयाँ धातुका सामान किनेर पूजा आराधना गर्दै दीपावली पर्व प्रारम्भ गर्ने मैथिल परम्परा छ। आज घर घरमा उज्याला बत्ती बालेर नयाँ किनिएका धातुका सामान र धनधान्यकी देवी लक्ष्मीको पूजा आराधना गरिन्छ। दीपावली मुख्यत धनधान्यकी देवी लक्ष्मीको पूजा आराधना गरिने पर्व भएको हुँदा पहिलो दिन नै नयाँ वस्तु जोडेर लक्ष्मी खुसी पार्न यो पर्वको परम्परा चलेको विश्वास गरिन्छ। बजारबाट किनेर ल्याइएको धातुका गहना वा भाँडालाई लक्ष्मीको प्रतिमा स्थापित गरिएका ठाउँमा पूजा गरेर यो पर्व विधिवत सुरु गरिने परम्परा छ। शुभ फल प्राप्त गर्नको लागि शुभ साइतमा पूजा गर्नुपर्ने हुन्छ। यस दिन केही विशेष चिज जस्तै चाँदी, सुन, कुचो, भाँडा किन्ने परम्परा छ। तिहारमा आवश्यक पर्ने भाई मसलाको आयात 2.5 अर्ब रुपियाँको हुने गरेको छ। वनसार विभागको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2078-79 2,55,83,39,000 रुपियाँको तिहारलाई लक्षित सामान आयात भएको थियो। तिहारमा बढी खपत हुने नरिवल, काजु, सुकुमेल, ल्वाङ, छोकडा, पेस्ता, किसमिस, बदाम, ओखर, मिश्री लगायतका अन्य सामान आयात हुने गरेको छ। वनसार विभागको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 2 साउन र भदौमा 96,44,05,000 रुपियाँको मसला आयात भएको छ।
तिहारमा दिदी बहिनीले दाजुभाइलाई टीका लगाएर सगुनका रूपमा भाइ मसला दिने हुँदा बजारमा यसको खपत धेरै हुने गर्दछ। स्थानीय उत्पादनले बजार माग थान्न नसक्ने र बजारमा खपत धेरै हुने हुँदा भारत, चीन, भियतनाम, अमेरिका, मलेसिया, इन्डोनेसिया, थाइल्यान्ड लगायतका मुलुकबाट तिहारलाई आवश्यक पर्ने सामान आयात हुने गर्दछ। धरान स्थित कृषि उपज बजारमा तिहार आउन बाँकी छँदै भारतीय फूल भित्रिएको छ। फूलको चाड तिहारमा विगतका वर्षहरूमा नेपाली फूलले बजार पिटे पनि यस वर्ष भने भारतीय फूलको मालाले बजार पिट्ने सम्भावना बढेर गएको छ। दुई हजार अन्ठाउन्न सालमा स्थापना भएको कृषि बजारमा प्रत्येक वर्षको तिहारमा तिहार लक्षित फुलको कारोबार हुँदै आएको छ। पूर्वी पहाड मुख्य स्रोत रहेको फुलको कारोबार यस वर्ष तिहार छिटो भएका कारण स्थानीय फुल कम फुल्ने आकलन गरिएको छ। तिहारको लागि आवश्यक फुल स्थानीयले धान्न नसक्ने भयो, जो कोपिला मात्रै लागिरहेको छ। यसकारण पनि भारतीय फूल चाहिँ भण्डारणमा बढी आइरहेको छ यो वर्ष। नेपाली फूल कम उत्पादन भएकाले व्यापारीले भारतबाट ल्याएर बिक्री थालेका हुन्। कतिपयले बिक्रीका लागि फूल शीत भण्डारमा ल्याएर राखेका छन्। धरानमा तपाईँको 80-90 हजार माला भित्रेको छ, यी हाम्रो कलेक्टर भन्नु छ कि, तर राम्रो तरिकाको ढङ्ग तरिकाले फुल आएको छैन। अब कसैको तपाईँको आधी नै कुहिएको निस्केको छ, अब कसै कसैको चाहिँ पिकअपमा ल्याउने र तपाईँको अलिक हिफाजा साथ ल्याउने माला अलिक राम्रै तरिकाले आएछ। तिहार छिटो भएकाले स्थानीय सयपत्री फुल उत्पादन पर्याप्त नहुने व्यापारीको दावी छ। नेपाली फुल तिहारको समयमा नहुने सङ्केत देखिएकै कारण व्यापारीले कृत्रिम फुलको पनि व्यापार थालेका छन्। अहिले सबभन्दा बढी आर्टिफिसियल फुलहरू भयङ्कर बिक्रिरहेको छ, 1800 पनि छ, 1300 पनि छ, 900 पनि छ। मङ्गलबार मात्र 1,25,000 माला धरान भित्रिएको छ, अझै 60,000 माला भारतबाट पुग्ने क्रममा छ। यस वर्ष होलसेलमा प्रति गोटा 50-60 रुपियाँमा फुल पाउने भए पनि उपभोक्ताले खुद्रामा किन्नुपर्दा 100 रुपियाँसम्म पर्न सक्ने देखिएको छ। म पूजा चन्द्रमानक नेपाल सम्मत अनुसारको नयाँ वर्षको सुरुवात कछलाथ्व पारु कार्तिक शुक्ल पक्ष प्रतिपदाका तिथिका दिन नेवार समुदायले मनाउने पर्व हो। पछिल्लो समय नयाँ पुस्ताले पर्वको महत्त्व भुल्दै गएकाले धरानका नेवार समुदायले नयाँ पुस्तालाई बुझाउने प्रयास गरेको छ। महापूजा हिन्दू तथा बौद्ध दुवैले श्रद्धापूर्वक मनाउने भएकाले पर्वलाई धार्मिक समन्वयनको कडीको रूपमा पनि लिएको छ। तर युवा पुस्तालाई महापूजाका बारेमा थाहा छैन, यसैलाई मध्यनजर गरी नेवारीहरूको संस्था नेवा नेवा ल्याय मह देबु सुनसरीले सिद्धि नेवा परिषदको भवनमा एक दिने प्रशिक्षण दिएको छ। महापूजाको विषयमा युवा पुस्तालाई पनि जानकारी होस् भन्ने उद्देश्यले प्रशिक्षण दिएको हो। हामी खासमा पूजा गर्छौँ देवालाई, पूजा गर्छौँ देव पनि पञ्चतत्वले बोलेको छ र यसभित्र चाहिँ हामीहरूको एउटा आत्मतत्व हुन्छ, जुन तत्त्व चेतन तत्त्व, त्यो चेतन तत्त्वलाई सत्कार गर्ने, सम्मान गर्ने र त्यसलाई विकास गर्ने र त्यसलाई सन्मार्गमा लगाउने हुन्छ। हामीले यसलाई अर्चना गर्ने महापूजा हो। विदेशमा बसेका नेपालीहरूले पनि यस महापूजालाई आफ्नो मौलिक पहिचानका रूपमा मनाउने गरेको छ। तर पछिल्लो समय नयाँ पुस्ताले आफ्नो संस्कृति बिर्सदै गएको प्रति आफूहरू चिन्तित बन्दै परम्परा र संस्कृतिको जगेर्नका लागि तालिम दिइरहेको आयोजकको भनाइ छ। महापूजा परिवारको सबैभन्दा जेठी आमाले पूजा अघि सारी आफ्नो आफै पूजा गर्न लगाइन्छ। आफ्नो प्रतिबिम्ब सार मण्डलामा चित्रण गरी आफूलाई चिन्ने ज्ञान दर्शन प्राप्त गरी जीवन सुख आनन्दमय बनाउने र सुस्वास्थ्य दीर्घायुको कामना गर्ने गरिन्छ। विनय प्रधान, धरान। भारतसँगको खुला सीमा नाकाबाट हल्का परिमाणको बारुदको रूपमा भित्रने असुरक्षित पटकाले महत्त्वपूर्ण पर्व दीपावली, तिहार र छठलाई जोखिमपूर्ण बनाउँदै गएको छ।
पड्का पड्काउने वा बाल्ने क्रममा निस्कने खतरनाक रसायनहरूले ध्वनि एवं वायु प्रदूषण लगायत पर्यावरणीय समस्या समेत बढाउँदै लगेको छ। विशेष खबरको साथमा दीपावली नजिकिँदै गर्दा भारतीय सीमा नजिकको महोत्तरी लगायत मधेस प्रदेशका ठाउँ ठाउँमा पटका पड्काउने क्रम बढ्दो छ। सार्वजनिक स्थलमै पटका पड्काइने हुँदा आवागमनमा समेत प्रभावित बन्ने गरेको छ। सामाजिक धार्मिक र सांस्कृतिक रूपले दीपावली तिहारमा पटकाको कुनै स्थान वा महत्व नरहेको संस्कृतिविदहरूको भनाइ छ। हामीले एउटा संस्कृतिको रूपमा जुन भड्काउ र उक्ताउलो तरिकाबाट अप्नाइरहेका छौँ, यसलाई तत्काल बन्द गर्नुपर्छ र यसमा प्रशासनको ध्यान जाओस् भन्ने ध्यान आकर्षण गराउन चाहन्छु। भारतका विभिन्न ठाउँमा बेचिने वातावरण एवं स्वास्थ्य प्रतिकूल सस्तो एवं गुणस्तरहीन घरेलु ब्रान्डका पटका नेपाल ल्याउने गरिएको छ, तर यस भन्सार कार्यालयले भने पटका नभित्रिएको दावी गर्दै आएको छ। रेगुलर रूपमा गस्ती गरिरहेछौँ, प्रहरी प्रशासनहरूलाई पनि यस्ता होइन पटाकाहरू भित्रिएको खण्डमा समात्नलाई अनुरोध पनि गरिरहेका छौँ र हाम्रो भन्सारको नाकाबाट बाटो भएर चाहिँ यस्ता विस्फोटक पदार्थहरू ल्याइँदैन। पटका बाहेक विस्फोटक चर्को आवाज वा ध्वनि प्रदूषणले श्रवण शक्तिमा ह्रास आउन सक्छ। पटकाबाट हुने दुर्घटनामा परेर हरेक वर्ष सयौँ अस्पताल पुग्ने गरेका छन्। पटकाले अन्य स्वास्थ्य समस्या समेत ल्याउने चिकित्सकको चेतावनी छ। सेन्स अर्गनहरू जस्तो कि पटकाको आवाजले कान दुख्ने, पोल्ने जस्ता एक्सिडेन्टल चिजहरू पनि हुनसक्छ। जे जसरी भए पनि हाम्रो यो पटाका चाहिँ पड्काउने चाहिँ राम्रो होइन, स्वास्थ्यको लागि नकारात्मक नै हो। रमाइलो गर्ने बहानामा तिहारमा सबै खाले जोखिम बढेको छ। पटकाले तिहारपछि आउने छठ पर्वलाई पनि उत्तिकै असुरक्षित बनाइरहेको प्रहरीको भनाइ छ। कमलेश मण्डल, महोत्तरी। मिथिला अञ्चल लगायत महोत्तरीको पौराणिक तथा सांस्कृतिक पहिचान भएको हुक्का लोली लोप हुन थालेका छन्। पितृक्रियाका निमित्त गरिएको धार्मिक मान्यतालाई मनोरञ्जनका रूपमा प्रयोग गर्न थालेपछि हुक्का लोली नचाउने कार्य लोप हुन थालेको छ। संस्कृति नै लोप हुन थालेपछि संस्कृतविदहरूले यसलाई संरक्षण गर्नुपर्ने जोड दिएका छन्। मिथिलामा धर्म संस्कृति हो कि यहाँ हुक्का लोली जलाउने काम गर्छ, राक्षसहरूलाई यो गर्ने र मच्छर जति यो लामखुट्टेहरू छन् सबैलाई मार्ने यसको महापर्व हो, यसलाई सबैले मनाइदिनु पर्यो। मिथिला अञ्चलमा पितृलाई बाटो देखाउन, पितृलाई आत्मा शान्तिका निमित्त लक्ष्मी पूजाको राति हुक्का लोली नचाउने गरिन्छ। यी संस्कृतिकै हामी धरोहर मानके शामके दिन आइके दिन शामके टाइममे हुक्का लोली अधि भाजके आओर घर घरमे देखा करके राक्षसके भगाओ आओर लक्ष्मी खिलाओ। धर्मके उत्तम प्रकृति है, ओहिके बचाबैके लेल सब कैसे निवेदन है, प्रार्थना है, आग्रह है, आमंत्रित है कि सब कोई हिंदू हम अहाँ मिलके हुक्का लोलीके जे है से बचाओ आओर हुक्का लोली भाजू। अहिले मिथिला अञ्चलका सहरी र ग्रामीण क्षेत्रका गाउँघरहरूमा फाटफुट रूपमा मात्रै युवाहरूलाई हुक्का लोली नचाउने गरिएको छ। अर्घाखाँचीका नेवार समुदायको पहिचानका रूपमा रहेको भैरव नाच नेवार समुदायको मौलिक नाचका रूपमा रहेको छ। भैरव नाच श्रीकृष्ण जन्माष्टमीको दिन सुरु गरी कार्तिक औँसीसम्म नाचिन्छ। देउसी भैलोको मादल बज्नु अगाडि यस नाचलाई विसर्जन गर्नुपर्ने भन्ने स्थानीय मान्यता रहेको सन्धिखर्क नगरपालिकाका नगर प्रमुख कृष्णप्रसाद श्रेष्ठले बताए। भैरव नाच 7 तालसम्म नाचिन्छ। सामान्यतया एउटा ताल 20 मिनटको हुन्छ, बिचमा छोटो विश्रामपछि पुनः सुरु हुन्छ। यसमा काल भैरव मुख्य हुन्छन् भने श्वेत भैरव र रातो भैरव सहायक हुन्, साथमा डङ्किनी पनि। भैरवको स्वरूपमा हुने यस नाचका नर्तकलाई भगवानको प्रतीकको रूपमा पूजा गरिन्छ, यद्यपि डङ्किनीलाई पनि पूजा गरिन्छ।
डंकिनी नारी स्वरूप हुन्छ। पुरुष नर्तक महिला को भेष में श्रृंगार गरेको हुन्छ। यसको स्पष्ट स्वरूप नखुले पनि भैरव नाच को अभिन्न अंग को रूप में रहँदै आएको छ। तीनवटै भैरव आफ्नो भूमिका अनुसार का रंग में ख्वाप अर्थात खप्पर कपड़ा चरम अर्थात चौरी गाई को पुच्छर माला सहित श्रृंगार गरी भगवान को विशाल आकृति निर्माण गरिने लात्ते बाजा भैरव नाच संरक्षण समिति तथा भूमिका स्थान नगरपालिका आठ का वडाध्यक्ष रामकुमार श्रेष्ठले बताए। बाजा बजाउनेहरू मुख्य रूप में नेवार समुदायकै भए पनि सहायक वाद्य वादन में अन्य जात जाति का पनि सहभागी हुन्छन्। यसले जातीय सद्भावलाई झल्काउँछ। यसमा मुख्य गरी खी बाजा अर्थात मृदुङलाई गुरु मादल को रूप में राखिन्छ भने साथमा झुम्रा अर्थात झ्याली सहनाई धनकुरी लगायत का वाद्य वादन प्रयोग गरिन्छ। सातवटै ताल को लय फरक फरक हुन्छ। नाचलाई रोचक बनाउन लाठी नाच अर्थात टाकुन्डोली घोडा नाच चरा नाच लाहुरी लाहुरी नाच लगायतका मनोरञ्जनात्मक कार्यक्रम सञ्चालन गरिने उद्योग वाणिज्य संघ अर्घाखाँचीका कोषाध्यक्ष रुद्रप्रसाद श्रेष्ठले बताए। नेवार समुदायका विभिन्न प्रचलित एवं ऐतिहासिक नाच मध्येको एक हो भैरव नाच। यस समुदायभित्र मात्र होइन अन्य समुदायका बीचमा पनि यो लोकप्रिय छ। प्रेम नारायण आचार्य, अर्घाखाँची। विवाह को लगन तथा विभिन्न चाडपर्व सुरु भएसँगै नेपाली बजारमा सुनको अभाव देखिएको छ। तीज सँगै दसैँ तिहार र मङ्सिरमा नेपाली बजारमा सुनको खपत बढी हुने गरेको छ। अहिले बजारमा सुनचाँदीको माग उच्च रहेको र ग्राहकको माग अनुसार गरगहना दिन नसकेको व्यापारीहरूले बताएका छन्। सरकारले गत वैशाखदेखि दैनिक 25 केजीसम्म आयात हुने गरेको कोटामा कटौती गरी 10 केजीमा झारेकाले बजारमा सुनको अभाव देखिएको व्यवसायीको गुनासो छ। सुनचाँदीको कारोबार चलायमान हुने समयमा बजारमा सुनचाँदीको अभाव हुँदा आफूहरू मारमा परेको उनीहरूको भनाइ छ। त्यसमा चाहिँ 10 किलोको मात्रै आपूर्ति भइरहेछ। त्यसले गर्दाखेरि अब ग्राहकहरूको जुन माग छ त्यो मागलाई पूर्ति गर्नको लागि अब त्यो जुन गरगहना बनाउने सुनको खोजी गर्ने क्रममा हामी व्यवसायहरू चाहिँ साह्रै मारमा छौँ। अहिले सुन नपाएर हैरान छ। अध्यक्ष साक्यले गत 6 महिनादेखि सरकारले विदेशी मुद्रा सञ्चितको कमी भएको भन्दै सुन आयातमा कटौती गर्दा व्यवसायीहरू मारमा परेको बताए। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनु होला। अब बाँकी खबर। निर्वाचन आयोगले 48 वटा स्पष्टीकरण मागेकोमा 30 वटाको मात्र जवाब प्राप्त भएको जनाएको छ। शुक्रबारसम्म 30 वटाको मात्र जवाब आयोगले पाएको हो। आयोगले विभिन्न राजनीतिक दलका उम्मेद्वार संघ संस्था कार्यालय समेत गरी 48 वटा स्पष्टीकरण सोधेको थियो। आयोगले स्पष्टीकरणको जवाफको आधारमा थप कारवाही गर्ने जनाएको छ। हामीले चाहिँ विभिन्न राजनीतिक दलका उम्मेद्वार संघ संस्था कार्यालय समेत गरेर 48 वटालाई चाहिँ स्पष्टीकरण सोधेका छौँ। स्पष्टीकरण सोधेका मध्ये 30 वटाको जवाब प्राप्त भएको छ र 30 वटाको जवाब प्राप्त भइसकेपछि अब उहाँहरूले दिएको जवाबको आधारमा हामी विश्लेषण गर्छौँ। आयोगले पछिल्लो पटक नेपाली कङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्मासँग 24 घन्टे स्पष्टीकरण मागेको छ। यसअघि माओवादी अध्यक्ष पुष्पकमल दाहाल, एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल लगायतसँग पनि आयोगले स्पष्टीकरण मागिसकेको छ। प्रधानमन्त्री तथा नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवासहित 5 दलीय गठबन्धनका शीर्ष नेताहरू आज मधेस प्रदेशको राजधानी जनकपुर जाँदैछन्। गठबन्धनमा आबद्ध दलका मधेस प्रदेश स्तरीय अगुवा कार्यकर्ता भेलालाई सम्बोधन गर्न प्रधानमन्त्री देउवासहित गठबन्धनका शीर्ष नेताहरू जनकपुर जान लागेका हुन्। कार्यकर्ता भेलालाई प्रधानमन्त्री देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल, लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर लगायतका शीर्ष नेताहरूले सम्बोधन गर्ने कार्यक्रम रहेको छ। आजै गठबन्धनले विराटनगरमा पनि कार्यकर्ता भेला गरेको छ। यसअघि हिजो पोखरा र बुटवलमा भेला भएको थियो। कार्तिक 6 गते धनगढी र सुर्खेतमा भेलाको आयोजना गरिएको छ।
प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको निर्वाचन नजिकिएसँगै चुनावी सरगर्मी बढेको छ। जनमत आफ्नो पक्षमा पार्न गाउँ पसेका उम्मेद्वारसँग मतदाताका अपेक्षा भन्दा पनि गुनासा बढी छन्। सुर्खेतमा धेरै जसो पुरानै अनुहार दोहोरिएकाले विगतमा गरेका वाचा पूरा नगरेको भन्दै गुनासो गर्ने मतदाताको संख्या ठूलो छ। चुनावी नतिजा आफ्नो पोल्टामा पार्ने कसरतमा लागेका उम्मेद्वारका आश्वासनले मतदाता भने आजित भइसकेका छन्। खानी पानी धाराले घर घर बनाइदिन्छन्, गाछ बाछ कपास बनाइदिन्छन् भनेर केही लुटो लाउन सकेनन्। अब केही नयाँ पिँढीलाई दिएपछि केही उपकार हुन्थ्यो कि। वर्षौंदेखि उही विकास र समृद्धिका चिल्ला नारा मात्रै सुन्दा सुन्दा दिक्क भइसकेको मतदाताको भनाइ छ। युवाहरूलाई काम दिनु पर्यो, रोजगार बनाउनु पर्यो, उनीहरूलाई कल कारखानाहरू खोल्नु पर्यो, बाटो घाटो कुन ठाउँ के समस्या त्यो समस्याको हल गरेर त्यस्तो गर्दै हुन्थ्यो जस्तो लाग्छ। गाउँघरको विकास र समृद्धिको योजना लिएर फेरि मतदाता बीच गइरहेका दल र उम्मेद्वारहरूलाई मतदाता रिझाउन हम्मे हम्मे भइरहेको छ। नेताहरूले चुनावको बेला गफ मात्रै गर्ने तर जितिसकेपछि कुनै काम नगर्ने गरेको गुनासो मतदाताको छ। सबको व्यवस्था गरिदियोस् र जनताको कुरा पनि गरिबबाट लिएर धनीसम्मको कुरा सुनिदियोस्। गरिब कुरा नसुन्ने र धनी कुरा सुन्ने मात्रै अहिलेको राज्यको नियम छ के, विकास देखेको छैन के। मतदाताका असन्तुष्टिले नेताहरूलाई भोट माग्ने कठिन छ। मतदाताले खास गरी उम्मेद्वारहरूसँग सडक, खानेपानी, शिक्षा, स्वास्थ्य, कृषि क्षेत्रको विकास तथा बस्ती व्यवस्थापन लगायतका सवालहरू उठाउने गरेका छन्। बाटोको समस्या, बाटो समस्या, हामीलाई खानेपानी दिन चाहियो, त्यो पनि छैन हाम्रो। पानी बनाउनलाई भन्छन् भन्नाले जिन्दगी जान्ला। अघिल्ला चुनावमा गरेकै वाचा पूरा नभएकोमा मतदाता सन्तुष्ट देखिँदैनन्। सधैँ आश्वासन बाँड्ने तर पूरा नगर्ने उम्मेद्वारहरूप्रति आक्रोश पनि देखिएको छ। हामी अब सोलर बाँधेर हामी सकेनौँ, बत्ती दिनु पर्यो कि हामीलाई, बत्तीको आफै छ। पानी पनि अब हामीले आफैले मूलबाट आफैले जोडेर लगेका छौँ। बाटो अनि बाटो पनि हाम्रो पोहोरको इजनाले खने अलिकति त्यो भत्किएर त्यसै छ। रुष्ट बनेका नागरिकहरू दशकौंदेखि विकासका आधारभूत पूर्वाधार समेत पाउन नसकेको गुनासो गरिरहेका छन्। चुनावमा मात्र जनता सम्झने नेताले आफूलाई परिवर्तन गर्न जरुरी रहेको सुर्खेतका मतदाताको भनाइ छ। यशकुमार चपाई, सुर्खेत। कुल 45,476 मतदाता रहेको सप्तरीको निर्वाचन क्षेत्र नम्बर 2 खबाट आसन्न निर्वाचनको लागि 14 जना उम्मेद्वारहरू प्रतिस्पर्धामा उत्रिएका छन्। जसमध्ये एक हुन् मधेस आन्दोलनका जिउँदो सहित लक्ष्मण यादव। यादव जनता समाजवादी पार्टीबाट प्रदेश सभाका लागि प्रतिस्पर्धामा उत्रिएका हुन्। दर्शकवृन्द, आसन चुनावलाई मध्यनजर गर्दै चुनावलाई केही दिन बाँकी रहँदा सप्तरीमा चुनावी सरगर्मी बढेको छ। यति बेला उम्मेदवारहरू जनतालाई रिझाउन गाउँ गाउँ पुग्दैछन्। आफ्नो एजेन्डा लिएर, भावी कार्ययोजना लिएर जनताको माझ उम्मेदवारहरू गइरहेका छन् र यो दृश्य हामीले सप्तरीका गाउँ गाउँमा देख्न पाउँछौँ। र म यति बेला सप्तरीको यो सिङ्गोना देवराप्ती भन्ने गाउँ आएको छु दर्शकवृन्द, जहाँ जनता समाजवादी पार्टी 2 नम्बर क्षेत्रको खबाट मधेस आन्दोलनका जिउँदो शहीद जो सप्तरीमा भएको मलेट घटनाका एउटा जिउँदो शहीद हुनुहुन्छ, उहाँले जनता समाजवादी पार्टीको तर्फबाट प्रदेश सभामा उम्मेदवारी दिएको छ। कि 30 वर्षपछि मैले टिकट पाएका छौँ, सेवा गर्ने मौका दिनु पर्यो, गरेका कार्यहरू र गर्ने कार्यहरू हामी त्यो अहिले धेरै आश्वासन दिएर हुँदैन, नेताहरू ठुल्ठुला भाषण दिएर पनि हुँदैन। यति बेला गाउँ आउँदाखेरि गाउँमा मानिसहरूलाई रोजगारी, त्यसै गरी शिक्षा, स्वास्थ्य, खानेपानी लगायतका एजेन्डाहरू लिएर अगाडि आइरहेका छन् र उम्मेदवारहरूले जनतालाई आफ्नो पक्षमा पार्नका निमित्त विभिन्न आश्वासनहरू बाँडिरहेका छन्। जे छै से देख्दै छ कह विकल राम साहब, आओर के समस्या इएह छै, बाल बच्चाके लेल, पढ़ाईके लेल, हर चीजके लेल, आओर हमरा आरके रोडके लेल बेसी ओहिके तऽ प्रशंसा अथी छै,
एक बच्चा से जत सादा के बच्चा से सब हमरा के बच्चा बिचला चोरी देख लड़ते जाए स्कूल जनता ने आपको पक्ष में पार्न का निमित्त विभिन्न किसिम का आश्वासन बाढ़ी रहेगा खबर का लगी वैद्यनाथ यादव राजविराज भक्तपुर भेलुक खेलमा तिहार अगाडी नै भकारीमा धान भित्र्याउन भ्याइ नभ्याइ भएको छ। लक्ष्मी पूजामा नयाँ धान चढाउनको लागि पनि भक्तपुरका किसानहरू यति बेला धान भित्र्याउन लागिपरेका हुन्। भक्तपुरका किसानहरूको दैनिकी यति बेला धान उल्टाई पल्टाईमा बित्ने गरेको छ। भक्तपुरको भेलुखेल टोलका करिब 50 घर परिवारले एकै ठाउँमा बिस्कुन सुकाउँछन्। खेतका गरा आलीले छुट्टाए जस्तै स्थानीयवासीले खाली ठाउँ छोडेर बिस्कुन सुकाएको दृश्य यति बेला देख्न सकिन्छ। सडक किनारमा सुकाइरहेको धान नियालेर यहाँ घुम्न आउने पर्यटक समेत रमाएको देख्न सकिन्छ। धानको धुलोको व्यवस्था गर्दै पर्यटकहरू किसानको जीवनशैलीमा रमाएका छन्। स्थानीयहरू मिलेर धान सुकाउने र उठाउने गर्छन्। समयमै मल नआउँदा यस वर्ष विगतको तुलनामा धान कम फलेको किसानको भनाइ छ। विगतको तुलनामा चाहिँ धान धेरै कम फलेको छ, धेरै जसो ठाउँमा धान घटेको छ। यसपालि धान रोप्ने बेलामा मल चाहिँ आउँदै आएन, त्यतिकै मल नराखिकन धान रोप्यो अनि त्यति राम्ररी धान फलेन। भेलुखेलमा मात्र होइन भक्तपुरका खाली ठाउँमा अचेल यसै गरी धान सुकाएको देख्न सकिन्छ। चरा कुखुराबाट जोगाउन उनीहरू धान सुकाएको स्थानमा कुरेर बस्छन्। अन्त धान सुकाउन घाम कम लाग्ने भएकाले किराबाट धान जोगाउन धान सुकाउनु परेको स्थानीय बताउँछन्। समयमा नै बिउ र मल नआइपुग्दा विगतको तुलनामा यस वर्ष धान धेरै फल्न नसकेको भक्तपुरका किसानको गुनासो छ। मल पनि छैन, देशी मल छैन, पानी राम्रै आट्यो, त्यही पनि अलिक बिग्रिया छ। पहिला पहिला त्यो यसपालिको चाहिँ चानाबाट धान आएन, भ्यू अनि आफ्नो आफ्नो घरमा भएको पुरानो। पहिला धान चोरी हुने डरले मानिसहरू धान सुकाएकै स्थानमा सुत्थे, अहिले भने सुकाएकै ठाउँमा धानलाई त्रिपालले छोपेर छोड्छन् र ढुक्कले घरमा सुत्छन्। राम्रोसँग नसुकाई भण्डारण गर्दा धानमा किरा लाग्ने बिग्रने गर्दछ। त्यसैले धानलाई राम्रोसँग सुकाउन उनीहरूले खुला ठाउँलाई उपयोग गर्दै आएका छन्। बैंकहरूले ब्याजदर बढाएपछि देशभरका व्यवसायी विरोधमा उत्रिएका छन्। ब्याजदर घटाएर एक अङ्कमा सीमित राख्न माग गर्दै कैलालीको लम्कीमा पनि शुक्रबार प्रदर्शन भएको छ। बैंकले ब्याजदरमा मनपरी गरेको भन्दै कैलालीको लम्कीका व्यवसायीहरूले संयुक्त विरोध प्रदर्शन गरेका छन्। बिहिबार पत्रकार सम्मेलनको आयोजना गरी आन्दोलनका कार्यक्रम सार्वजनिक गरेका व्यवसायीहरूले शुक्रबार लम्कीमा विरोध प्रदर्शन गरेका हुन्। बैंकहरूले कर्जाको ब्याजदरमा एकल अङ्क कायम गरी स्थायित्व हुनुपर्ने, कर्जा लिँदा भएको ब्याजदर सम्झौता एक वर्षसम्म हुबहु हुनुपर्ने लगायतका व्यवसायीहरूले माग राखेका छन्। देशको बिग्रदो अवस्थामा व्यापार व्यवसाय ठप्प रहेका बेला बैंकले मनपरी ब्याज बढाउँदा आफ्नो घर जग्गा नै लिलाम गर्नुपर्ने अवस्थामा पुगेको भन्दै व्यापारीहरूले दुःख व्यक्त गरेका छन्। छाडा हिसाबले बैंकहरूले प्रति महिना प्रतिदिन महिना महिनामा जुन ब्याज बढाउने क्रम छ, त्यसले गर्दाखेरि हामी सम्पूर्ण सेवाधारीहरूको ब्याज तिर्न नसकिने अवस्था, हाम्रो भएको सम्पत्तिहरू पनि जुन चाहिँ हामीले डिपोजिटमा दिएका छौँ त्यसलाई लिलाम गर्ने अवस्थामा आइपुगेको छ। विभिन्न बहानामा प्रिमियम थप्दै बैंक माफियाहरूले व्यापारीलाई फसाउन खोजेको नेपाल उद्योग व्यापार महासंघ सुदूरपश्चिमका अध्यक्ष भानुभक्त चौलागाईले आरोप लगाएका छन्। व्यापारीहरूको ढाड सेक्ने गरी राष्ट्र बैंकले गरेको निर्णय यथाशीघ्र रूपमा फिर्ता नलिए आन्दोलनलाई सशक्त बनाउने व्यापारीहरूले चेतावनी दिएका छन्। एबी न्यूज खबरका लागि मंगल बास्कुटे कैलाली। बाराको त्रिवेणी स्पेनिङ मिल्समा मजदुरले दसैँको बोनस नपाएको विषयले उग्र रूप लिँदा बिहिबार झडप भएको छ। मजदुर र व्यवस्थापन बीच छलफलकै क्रममा प्रहरीले बल प्रयोग गर्दा मजदुर सहित 10 प्रहरी घाइते भएका छन्।
बाराको त्रिवेणी स्पिनिङ मिल्समा भएको झडपमा 8 जना मजदुर सहित 10 जना प्रहरी घाइते भएका छन्। जितपुर सिमेरा 9 छाता पेपरा स्थित कारखानामा दसैँ बोनस माग्दै वार्तामा बसेका मजदुर र प्रहरी बीच झडप हुँदा प्रहरी नायब उपरीक्षक सहित 10 जना घाइते भएका हुन्। झडपमा भगवान महतो चौहान लगायतका 8 जना मजदुर घाइते भएका छन्। घाइते मध्ये प्रहरी हवलदार श्रीराम पटेलको टाउको र जवान सुरेन्द्र महतोको ओठमा चोट लागेको छ। प्रहरी र घाइते मजदुरको विभिन्न अस्पतालमा उपचार भइरहेको छ। उहाँहरूको स्वास्थ्य अवस्थालाई मैले उहाँलाई रेस्क्यु गरेर चाहिँ निकाल्ने पर्ने बाध्यता अवस्था भएको कारणले गर्दा उहाँलाई निकाल्ने क्रममा चाहिँ त्यहाँ आन्दोलन गरिरहने भएका कामदारहरूले त्यहाँ रोक्नुभयो र रोक्दाखेरि त्यहाँ अवरोध खडा गर्दाखेरि त्यहाँ एउटा झडप भएको अवस्था पनि छ। झडपले उग्र रूप लिएपछि स्थिति नियन्त्रणमा लिन प्रहरीले 34 सेल अश्रु ग्यास र 1 राउन्ड हवाई फायर समेत गरेको छ। घटनापछि तोडफोडमा संलग्न भएको भन्दै प्रहरीले 7 मजदुरलाई नियन्त्रणमा लिएको छ। मजदुरले भने नियम अनुसार पाउनुपर्ने सुविधा माग्दा आक्रमण भएको गुनासो गरेका छन्। बुधबारदेखि नै बोनसका विषयमा व्यवस्थापनसँग छलफल भइरहेको समयमा प्रशासनले अनावश्यक बल प्रयोग गरेको मजदुरको आरोप छ। मजदुरको माग सम्बोधनका विषयमा छलफल भइरहेको समयमा झडप हुनु गलत भएको भन्दै प्रशासनले व्यवस्थापन र मजदुर दुवै पक्षलाई राखेर सहमतिको प्रयास भइरहेको जनाएको छ। सबै हुँदै आएको थियो, आज कुरा पनि मिल्न मिल्न लागेको थियो, तर बारा जिल्लाको एसपी साहब आउनुभयो र लेडिजमाथि डिएसपी साहब युवराज तिमिल सिन्हाले र वरिष्ठ शैले उहाँ लेडिजमाथि हातपात गर्नुभयो र छोडाउँदाखेरि हटाउँदाखेरि हाम्रो जेन्ट्स प्रतिनिधिमा के अरे फोरमको प्रतिनिधिमाथि पनि आक्रमण गर्नुभयो। त्यसपछि एसपी साहबले लाठीचार्ज गराएर आँसु ग्यास छोडेर मजदुरमाथि दमन गर्नुभयो। उद्योग व्यवस्थापनले पनि आफूहरू वार्ताकै माध्यमबाट समस्या समाधानका लागि प्रयास रहँदा झडप भएको भन्दै दुःख व्यक्त गरेको छ। प्रहरी प्रशासन, कारखाना प्रशासन, मजदुर नेता जम्मा भएकै समयमा प्रहरीले बल प्रयोग गरेपछि अवस्था असहज भएको हो। प्रहरीले भने मजदुरले व्यवस्थापनका मानिसलाई बन्धक बनाएपछि बल प्रयोग गर्नुपरेको जनाएको छ। त्रिवेणी स्पिनिङ मिलमा 1600 मजदुर कार्यरत रहेका छन्। दसैँमा नियम अनुसार दिनुपर्ने बोनस नदिएको विषय व्यवस्थापनमाथि राख्दा आक्रमण गरिएको भन्दै झडपपछि उनीहरू थप आक्रोशित भएका छन्। इन्दीप कोइराला, बारा। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। यो बडा दशैं र तिहारको उपलक्ष्यमा स्काई बर्थका सामानहरू खरिद गरी पाउनुहोस् 35% क्याशब्याक साथै राइस कुकर, इन्डक्सन मिक्सर, ग्राइन्डर जस्ता उपहारहरू सित्तैमा। जापानिज प्रविधिमा सञ्चालित लिफ्ट, अटो टोयलेट, जागुजीको प्रयोगमा डिलक्स तथा स्विट रुमहरू, सेमिनार हल सहितको होटल सारा पोखरा, लेक साइड 14 नम्बर स्ट्रिट। Sting Energy Drink now in Nepal. दीपावली तथा छठ पर्वको मंगलमय शुभकामना, शिवम सिमेन्ट। अब पालो खास खास खबरको। बर्दियामा जंगली हात्तीको आक्रमणबाट 1 जनाको मृत्यु भएको छ। बारबर्दिया नगरपालिका 7 खुर्दङ्गा पुल नजिक शनिबार बिहान हात्तीको आक्रमणबाट 47 वर्षीय सोलीराम थारूको मृत्यु भएको बर्दिया राष्ट्रिय निकुञ्जले जनाएको छ। बिहान मर्निङ वाकमा निस्किएका थारूलाई 81 जंगली हात्तीले आक्रमण गरेको स्थानीयले बताएका छन्। कपिल वस्तुमा सशस्त्र प्रहरीको ट्रक दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको छ। शुक्रबार साँझ भएको दुर्घटनामा चालक तथा सशस्त्र प्रहरी जवान रमेश चौधरी, सशस्त्र प्रहरी जनक चौधरी, साइकल यात्री अमर तङनामी र अर्का 1 जनाको मृत्यु भएको हो। दुर्घटनामा अन्य 5 जना घाइते भएका छन्। काग तिहारको अवसरमा काठमाडौँको रत्नपार्क स्थित शान्ति वाटिकामा भोलि 1900 काग सम्मेलन हुने भएको छ। सम्मेलनमा 173 जीव जनावर तथा चराचुरुङ्गीको आवाज निकाल्ने इलामका रमेश तुलाल
कागेले कागको स्वर निकालेर कागलाई एकै ठाउँमा भेला पारी सम्मेलन गर्ने कार्यक्रम छ। काठमाडौँ प्रहरीले रातको 9 बजेसम्म मात्र देउसी भैलो खेल्न अनुरोध गरेको छ। जिल्ला प्रहरी परिषद काठमाडौँले विज्ञप्ति निकालेर आफ्नो चिन्जान भएको ठाउँमा मर्यादित एवं सभ्य तरिकाले रातको 9 बजेसम्म देउसी भैलो खेल्न अनुरोध गरेको हो। प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनको लागि समानुपातिक निर्वाचन प्रणालीतर्फको बन्द सूचीमा परेका उम्मेद्वारले तोकिएको जरिवाना आजसम्म बुझाउन सक्ने निर्वाचन आयोगले जनाएको छ। स्थानीय तहमा उम्मेद्वार बनेर खर्च विवरण नबुझाएका तर अहिले समानुपातिक सूचीमा रहेका उम्मेद्वारलाई निर्वाचन आयोगले खर्च विवरण बुझाउन आजसम्मको समय दिएको हो। साल ट्रेडिङ कर्पोरेसनले ल्याउन लागेको युरिया मल सीमामा भित्र नथालेको छ। सालको युरिया मल बाँकेको एक रेलवे ट्र्याक बिरगन्ज स्थित सिर्सिया सुक्खा बन्दरगाह आइपुगेको छ। साफ अन्डर 15 महिला साफ च्याम्पियनसिपको लागि नेपाली टोलीको घोषणा गरिएको छ। मुख्य प्रशिक्षक भगवती राणा मगरले नेपाली टोलीको घोषणा गरेका हुन्। अन्डर 15 महिला साफ च्याम्पियनसिप बङ्गलादेशमा नोभेम्बर 1-12 हुनेछ। अब पालो एभिन्युज एट मौसमको। हाल देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यता सफा रहेको छ। अपराह्न कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका 1-2 स्थानमा हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 26 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 12 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:08 भयो भने सूर्यास्त साँझ 5:28 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.avinews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।